नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। आसन्न निर्वाचनमा पनि सत्तारूढ दलहरूबीच चुनावी तालमेल गर्ने कङ्ग्रेसको निर्णय, पात्रे सङ्घहरूलाई साउनभित्रै पूर्णता दिने निष्कर्ष। कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको एमाले उपमहासचिव ग्यावालीको आरोप। सीसीटीभी फुटेज मेटाएको विषयमा सत्य तथ्य ल्याउने दाबी। आजको दिनमा पनि राष्ट्रिय स्वाधीनता सबैभन्दा खतरा रहेको नेकपाका महासचिव विप्लव भनाई। दलहरूले डाँडाखालमा जस्तै मन्त्री छानेको भन्दै आक्रोश व्यक्त। भारतको मध्य प्रदेश स्थित खलघाट सञ्जय सेतु नजिकै यात्रुवाहक बस नदीमा खस्दा 13 जनाको मृत्यु, 15 जनाको सकुशल उद्धार। र नेपाल G20 लिगका लागि 6 मध्ये 4 टोलीको घोषणा। प्रतियोगिता आगामी असोज 8 गतेदेखि सुरु। अब पूरा समाचार। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि सत्ता गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको सोमबार सम्पन्न बैठकले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन पनि चुनावी तालमेल गरेर अघि बढ्ने औपचारिक निर्णय गरेको हो। पार्टीलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकले सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। यसरी गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठक गर्दछ। नेपाली कङ्ग्रेसले पार्टीको तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई आचार संहिता जारी गरी लागू गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय कार्य समिति बैठकले आचार संहिता तयार गरेकाले त्यसलाई लागू गरेर पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी बनाउने निर्णय गरिएको पनि पार्टीका प्रवक्ता डाक्टर महतले बताउनुभयो। आचार संहिता जारी गरी लागू गर्ने यो लामो आचार संहिताको लिस्ट छ। त्यो अनुसार सम्पूर्ण निर्वाचित स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले काम गर्नुपर्नेछ। सँगसँगै निर्वाचनमा हारेका हाम्रा पार्टीका उम्मेदवारहरूलाई पनि खास जिम्मेवारीहरू चाहिँ प्रदान गरिएको छ। बैठकले अवधि समाप्त भएर गठन हुन बाँकी रहेका र पूर्णता प्राप्त नगरेका पार्टीका आबद्ध भातृ सङ्घहरूलाई यही श्रावण मसान्तभित्र गठन र पूर्णता दिने निर्णय पनि गरेको छ। यसैगरी पार्टीको आगामी नीति महाधिवेशनको तयारी गर्ने जिम्मेवारी पनि केन्द्रीय कार्य समितिलाई दिने निर्णय गरिएको प्रवक्ता महतले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा प्रधानमन्त्री देउवाले मुक्त कमैया, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासको लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन, बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो। उहाँले कुप्रचारको निर्मूल गर्न जरुरी रहेकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यानाकर्षण गराउनुभयो। संविधानको भाग 2 मा मौलिक हक अन्तर्गत शोषण विरुद्धको हक व्यवस्था गरेको छ। शोक अन्तर्गतका पनि कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन वा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था छ। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत सामाजिक न्याय समावेशीकरण सम्बन्धी नीतिमा मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया
भूमि सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर खरिदी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन र बेरोजगारीको अवस्था गर्दै पुनः सञ्चालन गर्ने कुरा आएको छ। प्रधानमन्त्री देउवाले मुक्त खमैयालाई आत्मनिर्भर बनाउन उनीहरूको स्वतन्त्रता र स्वाभिमानलाई आत्मसम्मान गर्न तिनै तहका सरकार र सरोकारवालाहरू प्रतिबद्ध हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोगको दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कालो धनलाई सेतो बनाउनका लागि नै अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लालछना लागिरहेको बताउनुभयो। उहाँले अहिले गभर्नरमाथि बनाएका बहाना भन्ने कुरा मात्रै रहेको उल्लेख गर्नुभयो। उपमहासचिव ग्यावालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गर्नुभयो। उहाँले बनावटी रूपमा मूल्य वृद्धि गर्दा आम जनताको चुलो बन्न नसकेको भन्दै आफ्नो घरमा समेत 2 थरी तरकारी पाक्न नसक्ने अवस्था सिर्जना भएको बताउनुभयो। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पूरा गर्न नसकेको आरोप लगाउनुभयो। कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्, अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँले हटाउने प्रयास गर्नुभएको जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो, स्रोत देखाउन सक्दैन। 17-18वटा फेक कम्पनीहरू छन्, अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ, त्यो दललाई चाहिँ तुरुन्त पुगुवा गर्नु, त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। उपमहासचिव ग्यावालीले राज्य डरलाग्दो रूपमा बिचौलियाहरूको नियन्त्रणमा जान थालेको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारले राजनीतिक गठबन्धनको रूपमा व्याख्या गर्दै राजनीतिक गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, काला बजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिएको आरोप लगाउनुभयो। उपमहासचिव ग्यावालीले अहिलेको गठबन्धन मुलुकका लागि डरलाग्दो रहेको उल्लेख गर्नुभयो। राजनीतिक गठबन्धनप्रति हामीलाई कुनै आपत्ति छैन। माओवादीको काङ्ग्रेसीकरण होस् या काङ्ग्रेसको माओवादीकरण होस्, हाम्रो आपत्तिको कुरा भएन। हामी आफ्नो ढङ्गले त्यसको सामना गर्छौँ। यो पोलिटिकल विषय हो, जनता सार्वभौम हुन्, जनताले जे फैसला गर्छन् त्यो हाम्रो निम्ति मन्जुर छ। भ्रष्टाचारलाई, कालाबजारियालाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो। उहाँले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश गर्न दिई करका दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन गर्न र घटनालाई तोडफोड गर्न नदिने स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले इतिहासको जुनसुकै क्षणलाई तुलना गरे पनि राष्ट्रिय स्वाधीनता आजको दिनमा सबैभन्दा खतरामा रहेको बताउनु भएको छ। संसदीय दलहरूले राणाकालमा जस्तै मन्त्री चयन गर्ने कार्य गरेको भन्दै उहाँले आक्रोश समेत पोख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले इतिहासको कुनै क्षणमा भन्दा राष्ट्रिय स्वाधीनता बढी खतरामा रहेको बताउनु भएको छ। सुगौली सन्धि र 1950 को असमान दिल्ली सम्झौताले नेपालको राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाए जस्तै अहिलेका संसदीय व्यवस्थाका नेताहरूको गतिविधिले नेपालको स्वाधीनता खतरामा पारेको बताउनु भएको छ। उहाँले संसदीय दलहरूले राणाकालको झल्को दिने गरी रोलक्रममा मन्त्री बनाउने गरेको बताउँदै संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्ने समेत जिकिर गर्नुभएको छ। इतिहासको कुनै पनि क्षणभन्दा आज नेपालको राष्ट्रिय स्वाधीनता जोखिममा छ। सुगौली सन्धिभन्दा पनि 1950 को दिल्ली सम्झौताभन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू हाम्रो आकाशमाथि आइरहेका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोल क्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोल क्रम सुरु भएको छ।
पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्माले नेपाल अब भारतीय स्वार्थभन्दा बढी अमेरिकी स्वार्थको लागि प्रयोग हुने खतरा बढ्दै गएको औँल्याउनुभयो। एमसिसीको नाममा देशका 11 जिल्लामा ठूलो परिमाणमा जग्गा किनिरहेको बताउँदै उहाँले त्यसको विरोध समेत गर्नुभएको छ। उहाँले नेताहरू धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओली अमेरिकी साम्राज्यवादी शक्तिको आडमा पार्टीलाई बदनाम बनाउन परिचालित भएको आरोप समेत लगाउनुभयो। इन्डियन हस्तक्षेपलाई उछिनेर अहिले अमेरिकी हस्तक्षेप हाम्रो राष्ट्रिय स्वाधीनताका विरुद्धमा खतरनाक ढङ्गले आइराखेको छ। हाम्रो पार्टीभित्रको खराबी जो अहिले फुटपाथको रूपमा देखा परेको छ, जुन अहिले भगौडा प्रवृत्तिको रूपमा देखा परेको छ, त्यसले साम्राज्यवादीहरूको यो षड्यन्त्रलाई, साम्राज्यवादीहरूको यो रणनीतिलाई हाम्रा विरुद्ध प्रयोग गर्ने एउटा हतियारको काम गर्यो। त्यही नेता विश्वकर्माले राज्यको शक्तिमाथिको पकड, माथिल्लो तहको कर्मचारी तन्त्र र नेताको वरिपरि केन्द्रित हुने गरेको, जसका कारण मध्यम दलाल पुँजीपति समेत विस्थापित हुनुपर्ने अवस्था निर्माण भएको व्याख्या गर्नुभएको छ। त्यस्तै उहाँले अत्याधिक मूल्य वृद्धिले निम्न वर्ग मात्रै नभएर मध्यम वर्गले समेत खपत गर्ने अवस्था नरहेको र यसले क्रान्तिलाई अन्तिम चरणतिर डोराइरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गर्दै आएको पार्टीको आधिकारिक अनलाइन रातो खबर अनलाइन विभाजित नेताहरूको कब्जामा गएपछि पार्टीले जनपत्रिका अनलाइनलाई आधिकारिक रूपमा सञ्चालनमा ल्याएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले विज्ञ टोलीबाट आएका प्रतिवेदन अनुसार नै अगाडि बढ्ने स्पष्ट पार्नुभयो। यो जुन विभिन्न क्षेत्रका विज्ञहरू राखेर टोली बनाउनुको लागि हिजो बोर्डले मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। अब मन्त्रालय मार्फत हामी चाहिँ नि मन्त्री परिषदमा पठाउँछौँ र मन्त्री परिषदबाट त्यो विज्ञ टोली गठन हुनेछ। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा भएका केही त्रुटिलाई छोडेर अब सरकारले निजगढ विमानस्थललाई प्राथमिकता दिएर अगाडि बढ्न सुझाव दिनुभयो। विगतमा केही त्रुटि त भएकै छ। त्यो त्रुटि भएको कुराको सन्दर्भमा हामीले यसलाई उच्चतम प्राथमिकता दिएर निर्माण गर्नुपर्नेमा हामी अन्य विमानस्थल बनाउने कुरामा लाग्यौँ। कसको कति आवश्यकता छ, बाध्यता छ, यो जम्मै कुराको राम्रो अध्ययन गर्दै नगरिकन गर्ने हाम्रो काम गर्ने हाम्रो बानीमा सुधार गर्नुपर्छ। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीम रावलले ठोस योजनाका साथ निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउन उचित हुने धारणा राख्नुभयो। ठोस कामका साथ, ठोस योजनाका साथ यो काम अगाडि सम्बन्धित विभाग र मन्त्रालयले बढाउनु उचित हुन्छ। रकम पनि तदनुकूल विनियोजन गर्नु पर्यो र त्यो अनुसार काम तीव्र रूपमा अगाडि जानु पर्यो। समितिका सदस्य सुरेन्द्र कुमार कार्कीले वातावरणको अध्ययन र स्रोतको सुनिश्चितता बिना वाहवाही बटुल्नका लागि मात्रै निर्माणको काम अगाडि नबढाउन सुझाव दिनुभयो। यो बनाउने हाम्रो स्रोत के हो? जस्तो धेरैवटा चिजहरूको उद्घाटन गरिदिने, मतलब भटाभट यो बन्दैछ र ऊ बन्दैछ भनिदिने, अब स्रोतको सुनिश्चितता छैन, पैसा कहाँबाट ल्याउने भन्ने कुरा छैन। अब वाहवाही बटुल्ने जहिले पनि हामी चुनावमै भए जस्तो त त्यस्तो गर्नु भएन। जस्तो अब पहिला स्रोतको पनि सुनिश्चितता हुनु पर्यो एउटा कुरा अब काम सुरु गर्दाखेरि। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले मन्त्री परिषदले केही दिनमा विज्ञ समूह गठन गरे पश्चात अदालतको फैसला अनुसार पुनः अध्ययन गरेर निजगढ नै उपयुक्त भनेमा विमानस्थल बनाउनु पर्ने बताउनुभयो। हामीले प्राधिकरण बोर्डले हामीले चाहिँ बोर्डबाट मन्त्रालय हुँदै नेपाल सरकारको मन्त्री परिषद निर्णयमा बोर्डबाट त्यो विज्ञ समूह गठन गर्नको लागि हामीले निर्णय गरेको छौँ। सायद अब यो 1-2 दिनमा मन्त्री परिषदमा गएर विज्ञ समूह गठन हुन्छ र विज्ञ समूह गठन भइसकेपछि त्यसपछि अनि अदालतको फैसलामा भने बमोजिमको स्थान पहिचान गरेर फेरि पुनः EIA गरेर निजगढ नै उपयुक्त हो भने निजगढमै विमानस्थल बनाउनुपर्छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउने घोषणा गरेको छ।
तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइने घोषणा गर्नुभएको थियो। तर यता सर्वोच्च अदालतको बहुमत न्यायाधीशहरूको रायले लेखेको फैसलाको पूर्ण पाठमा वन वातावरण, वन्यजन्तु, हवाई व्यवस्थापन, समाजशास्त्री, अर्थशास्त्री र अन्य आवश्यक क्षेत्रसँग सम्बन्धित विज्ञ समूह गठन गरी उपयुक्त स्थानको पुनः पहिचान गरी वातावरणीय क्षति कम हुने गरी विमानस्थल निर्माण गर्न भनिएको छ। राष्ट्रिय सभाको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणदेखि समसामयिक विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। माओवादी सांसदहरूले भने अध्यक्ष दाहालको भ्रमणबारे झुट प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणा देउबासँग भएको भेटसँग जोडेर झुट प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेको उपस्थितिमा भएको पार्टी अध्यक्ष दाहाल र राणा बीचको भेटमा यस्तो सहमति हुनै नसक्ने जिकिर समेत गर्नुभयो। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डको इन्डिया भ्रमणको बारेमा जुन एउटा न्युज आयो त्यो फेक न्युज। विजय चौथ एउटा पार्टीको विदेश विभागको प्रमुखको उपस्थितिमा कमरेड प्रचण्ड आरजु राणाजीको बैठकले त्यस्तो निर्णय गर्न सक्छ? वाहियात कुरा, झुट कुरा। यो मैले सुनेको थिएँ साइबर सेल, यो साइबर सेलकै कल्पना हो, बिल्कुल त्यस्तो कल्पना हो सम्माननीय अध्यक्ष महोदय। बैठकमा नेकपा एमालेका सांसद खिमलाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गर्नुभयो। तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रहरीको शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई समेत प्रश्न गर्नुभयो। डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ। गृहमन्त्रीको भाइ त्यहाँ मेयर हुनुहुन्छ, गृहमन्त्रीज्यूको अन्डरमा पुलिस छ, अनि पुलिस लगाएर अनि शासनको दम्ब सो गर्ने देखाउने। यस्तै नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको पनि बताउनुभयो। एमसीसी र एसपीपी सम्झौताको सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बोलेको भन्दै शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको प्रति सचेत गराउनुभयो। हाम्रो विषयमा एमसीसी लिनुहुन्छ कि लिनु हुँदैन, एसपीपीमा जानुहुन्छ कि हुँदैन, या चाहिँ यो के अरे यो डिसइन्फर्मेसन यो अथवा त्यो रूपमा नेपाललाई प्लेइङ ग्राउन्ड बनाउनेतिर दुनियाँका शक्तिहरू त्यतातिर अग्रसर भएको छ। हामी नेपालका पोलिटिकल पार्टीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, मुख्य नेताहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस्। उहाँले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमण र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले दुई देशका पार्टी बीचको सम्बन्ध राम्रो बनाएको उल्लेख गर्नुभयो। उहाँले देशको भू राजनीतिक अवस्था अनुसार छिमेकी देशहरूसँग सरकार र जनताको स्तरमा मात्र नभई पार्टीको स्तरमा पनि सम्बन्ध हुनु आवश्यक रहेको औल्याउनुभयो। नेपालमा खानेपानी तथा सरसफाइको छुट्टै ऐन नै नभएको खुलासा भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले हालसम्म पनि सो ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाइ विधेयक 2076 ल्याउनु परेको स्पष्ट पार्नुभयो। सोमबार राष्ट्रिय सभा बैठकमा सो विधेयक माथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले नेपालको संविधानले खानेपानी र सरसफाइलाई मौलिक हकको रूपमा व्यवस्था गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक ऐनको व्यवस्था हालसम्म नभएको स्पष्ट पार्नुभयो। मन्त्री चौधरीले हालसम्म 2049 सालमा आएको जलस्रोत ऐनको भरमा काम अघि बढेकाले अब खानेपानी र सरसफाइका लागि ऐन आवश्यक ठानेर नै सरकारले सो विधेयक ल्याउनु परेको पटक पटक दोहोर्याउनुभयो। 49 सालमा
जलस्रोत ऐन बनेर आजको मितिसम्म त्यही ऐनसम्म हामीले खानेपानी सञ्चालन भइराखेको छ र अहिले जुन ऐन अति अपरिहार्य किन भयो, अहिलेसम्म पनि खानेपानी सरसफाइको ऐनै छैन। त्यही जलस्रोतकै ऐनकै हामीलाई चाहिने टेकेर अहिलेसम्म गरिराखेका छौँ, यो सञ्चालन गरिराखेका छौँ। त्यसकारण पनि UN अति अपरिहार्य र आवश्यकता रहेको छ। बैठकमा सांसद डाक्टर विमला राई पौडेलले पानीको संरक्षण र सम्वर्धनका लागि स्थानीय तहमा गठित उपभोक्ता समितिहरू नहटाउने प्रावधान विधेयकमा समेट्न सरकारसँग माग गर्नुभयो। उहाँले पानीको मुहान संरक्षण गर्ने काम स्थानीयले नै गर्दै आएकाले स्थानीय तहलाई नै त्यसको काम गर्ने गरी ऐन बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। स्थानीय समुदायले खानेपानीको स्रोतको संरक्षण सम्वर्धन गरेर व्यवस्थापन जसरी गरिरहेका छन् नेपालमा, त्यो असाध्यै महत्त्वपूर्ण र जोगाइराख्नुपर्ने विषय हो। यो प्रस्तावित विधेयकको दफा 11 चाहिँ प्रचलित कानुन बमोजिम दर्ता भएर समुदायको स्तरमा चलिरहेका करिब 42,000 जति 42,000 भन्दा बढी स्थानीय उपभोक्ता समूहहरूलाई, खानेपानी उपभोक्ता समूहहरूलाई पनि 1 वर्षभित्र पुनः अनुमति लिनुपर्ने, नत्र चाहिँ त्यो अटोमेटिकल्ली तिनीहरूलाई खारेज गरिने खालको व्यवस्था राखिएको छ, जसले चाहिँ खानेपानी सञ्चालन, सरसफाइ र स्रोतको संरक्षण बहुत अगाडिदेखि गरिरहेका छन् र उनीहरू एउटा नियमावली अनुसार दर्ता भएर यो काम गरिरहेका छन्। उनीहरू फाइदामुखी होइनन्। अर्का सांसद खिमलाल देवकोटाले संविधान बमोजिम स्थानीय तहको अधिकार कटौती हुने गरी सो विधेयक आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सङ्घीय सरकारले बनाउने भनेको अधिकार क्षेत्र भनेको नीति, मापदण्ड, गुणस्तर र नियमन मात्रै हो, त्योभन्दा बाहिर जान सक्दैन। त्यसकारण यो मेन यो फन्डामेन्टल, संविधानको जुन फन्डामेन्टल कुरा र नेपाल सरकारको मन्त्री परिषदले पनि निर्णय गरेको छ, यो नीति, मापदण्ड, गुणस्तर र नियमनभन्दा बाहिर जान हुँदैन भन्ने कुराहरू, यसलाई मिचेर यो कानुन आएको छ। एउटा पाटो भयो। यो कानुनमा धेरै ठाउँमा प्रचलित कानुनदेखि लिएर तोके बमोजिमका कुराहरू आएको छ, सञ्चालन र व्यवस्थापन सङ्घीय सरकारले आफैले गर्ने भन्ने कुराहरू आएको छ। सांसद देवकोटाले संविधानमा खानेपानीबारे सङ्घीय सरकारले नीति, गुणस्तर, नियमन र मापदण्डको बारेमा मात्रै काम गर्न पाउने व्यवस्था भएकाले सोही अनुसार नै ऐन बनाउनु पर्ने पनि स्पष्ट पार्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकारहरूसँग भेटघाट गर्दै सभामुख सापकोटाले वर्तमान प्रतिनिधि सभाको कार्यकाल आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको हो। उहाँले आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल भएको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार नै भन्नुभएको सभामुख सापकोटाले जानकारी दिनुभयो। अब त्यहाँ छलफल चलिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले भनेकै कुरा भनेपछि तपाईँलाई अब छलफल गर्दै जाउँ, के निष्कर्ष निस्किन्छ त्यही अनुसार गर्ने भन्ने कुरा भयो। सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको पनि बताउनुभयो। निर्वाचन पर्यवेक्षण संस्थाहरूले स्थानीय तह निर्वाचन 2079 को परिवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै सरकार र निर्वाचन आयोगलाई सुझाव दिएका छन्। सोमबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको पर्यवेक्षण गरेका संस्थाहरूमध्ये संकल्प, महिला गैर सरकारी संस्था महासंघ र नियोगले पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरेका हुन्। पर्यवेक्षण प्रतिवेदनमा मतदाता शिक्षा प्रभावकारी हुन नसकेको, मतदातालाई प्रभावित पार्न मतदान स्थल नजिकै भोजभतेर गरेको, दोहोर्याएर भोट हाल्ने प्रयास गरेको, मतदानका क्रममा भएका विवादलाई
राजनीतिक दल दोषी देखिएको लगायतका विषय समेटिएका छन्। पर्यवेक्षक संस्थाहरूले राजनीतिमा महिलाको अर्थपूर्ण सहभागिता गराउनुपर्ने, धार्मिक स्थलमा मतदान केन्द्र राख्न नहुने, सुरक्षाकर्मी र निर्वाचनमा खटिने कर्मचारीको लागि पनि मतदानको व्यवस्था गरिनुपर्ने र निर्वाचन आयोग राज्य संयन्त्रले हस्तक्षेपबाट जोगिनुपर्ने लगायतका सुझाव दिएका छन्। कार्यक्रममा जियोगका महासचिव कृष्णमान प्रधानले पर्यवेक्षक संस्थाले विगतदेखि नै आयोगलाई नीतिगत र प्रक्रियागत सुझाव दिँदै आएको उल्लेख गर्दै आयोगसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगले हामीले सकारात्मक सुझाव दिने, नीतिगत सुझाव दिने, प्रक्रियागत सुझाव दिने भन्ने हिसाबमै अगाडि बढ्दै आउनुपर्छ, बढ्दै आएका पनि छौँ। यसपटकको निर्वाचनमा बालबालिकाको प्रयोग र उम्मेदवारले गर्ने तडक भडकमा समेत कमी आएको पर्यवेक्षण संस्थाले जनाएका छन्। निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जवराले निर्वाचनको समयमा पर्यवेक्षक, सुरक्षाकर्मी र कर्मचारीलाई एक अर्कोलाई काम कर्तव्य थाहा नभएर समन्वयको अभाव देखिएको बताउनुभयो। काम कर्तव्य आफ्नो चाहिँ पहुँच कहाँ हो, लिमिटेसन कहाँ हो भन्ने थाहा भएन। भन्न खोजेको जुन निर्वाचनमा खटिएका सुरक्षा फौज कर्मचारी, अब आयोगका कर्मचारी भनौँ, अरू कर्मचारीहरू, बाहिरबाट आएको कर्मचारीहरूलाई पर्यवेक्षकको रोल थाहा भएन। पर्यवेक्षकलाई उहाँहरूको पहुँच र लिमिटेसन थाहा भएन। त्यहाँ मिसअन्डरस्ट्यान्डिङ देखिएको छ धेरै ठाउँमा। आयुक्त जवराले संविधान र कानुन अनुसार पर्यवेक्षक संस्थाले दिएको सुझावलाई आत्मसात गर्दै अघि बढ्न आयोग तयार रहेको बताउनुभयो। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा विभिन्न संस्थाहरूबाट करिब 5000 पर्यवेक्षक परिचालन गरिएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन क्षेत्रको पुनरुत्थानबारे सरकारवालाहरूसँग छलफल गरेको छ। छलफलमा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखेका विकृतिलाई नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार पर्यटन मन्त्रालयमा भएको सरकारवाला निकायहरूसँग पर्यटन क्षेत्रको पुनरुत्थान बारेमा अन्तर्क्रिया कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर विकृति नियन्त्रण गर्ने योजना रहेको बताउनुभयो। अरू जहाँसम्म यो चाहिँ नि अब पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्ने कुरा, सुचारू गर्ने कुरासँग जोडेका विषयहरू छन्, त्यसलाई हामी कार्यक्रम तयार गरेर अगाडि जानेछौँ र सरकार र निजी क्षेत्र मिलेरै गर्ने र हामी हातेमालो गरेर यो क्षेत्रको कामलाई हामीले चाहिँ व्यवस्थित गर्ने हो। कार्यक्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्ने सुझाव दिनुभयो। उहाँले विदेशी पर्यटक नेपाल आएर नेपालका पर्वतीय र पदयात्रा जाँदा ट्रेकिङ कम्पनीहरूको माध्यमबाट मात्रै पर्वतीय र पदयात्रा सञ्चालन हुनुपर्ने जिकिर गर्नुभयो। हामीले विदेशी पर्यटकहरू नेपाल आउँदा पदयात्रा तथा पर्वतारोहणमा जाँदा ट्रेकिङ कम्पनीको माध्यमबाट मात्रै पदयात्रा तथा पर्वतारोहण सञ्चालन होस्। यसले व्यक्ति अथवा एउटा कम्पनीलाई मात्र बेनिफिट होइन कि त्यसले एउटा रोजगारी सृजना गर्छ। त्यस्तै होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले राज्यले पर्यटन उद्योगलाई कहिल्यै राष्ट्रिय प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो। सरकारले अन्य उद्योगको तुलनामा प्राथमिकतामा नपारेर सहुलियत समेत नपाउँदा उद्योग धराशायी बनेको राणाले दाबी गर्नुभयो। नेपाल एयरलाइन्सलाई पनि एकदम प्राथमिकता दिन पर्छ। नेपाल एयरलाइन्सले गर्दा आफ्नो नेसनल फ्ल्याग क्यारियर जब हुन्छ त्यो बेला आफ्नो टुरिज्मको पनि फ्लो हुन्छ। Of course, system, either structure, all that has to be reworked on. But at the same time, how important Nepal Airlines is for the Nepalese tourism. कार्यक्रममा नेपाल पर्वतारोहण संघ एनएमए का अध्यक्ष सन्तवीर लामाले पर्वतारोहण उद्योगलाई राष्ट्रिय उद्योगको रूपमा स्थापना गर्न सुझाव दिनुभयो। पर्वतीय पर्यटनलाई राज्यले राष्ट्रिय उद्योगको रूपमा स्थापना गर्नुपर्ने, पर्वतीय पर्यटनसँग सम्बन्धित सेवा सुविधाहरू एक द्वार प्रणाली मार्फत प्रवाह गर्नुपर्ने। यस्तै नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष रमेश थापाले पर्यटकको लागि काठमाडौँमा विगत लामो समयदेखि पर्यटक बस पार्कको अभाव भएकाले सरकारले पर्यटक बस पार्कको व्यवस्थापनमा तत्काल ध्यान दिनुपर्ने बताउनुभयो। अब कतै गएर कुरा छुन चाहन्छ कि बस पार्क काठमाडौँमा छैन सर।
एउटा पुलिस बसपास छैन। यो कसरी यो कहिले गर्न सकियो? हामीले विगत 20औं वर्षदेखि मेरो जेनेरेसनहरू 3-4 अध्यक्ष 3-4 महासचिवहरू बोलिरहेको प्रत्येक मन्त्रीले भनेको हुन्छ पनि भनेको तर नभएको कुरा हो। यसमा तत्काल हजुरले केही स्टेप गरिदिनु भयो भने यो इन्डस्ट्री राम्रो हुने थियो। कार्यक्रममा समग्र पर्यटन व्यवसायीहरूले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानको लागि सरकारले गर्नुपर्ने विभिन्न कामको सुझाव दिएका थिए। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति आगामी शुक्रबारसम्म सार्वजनिक हुने राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार मौद्रिक नीति सार्वजनिक गर्ने चर्चा चलाए पनि राष्ट्र ब्याङ्कले थप छलफल गरेर आगामी शुक्रबारसम्ममा मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको हो। आगामी मौद्रिक नीतिलाई तीव्र प्रतीक्षा र चासोका साथ हेरिएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा ल्याउन कडा किसिमको मौद्रिक नीति ल्याउने पटक पटक दोहोर्याइरहँदा कसिलो या खुकुलो किसिमको मौद्रिक नीति कस्तो आउला भन्ने व्यापारी र ब्याङ्करहरूले बेग्र प्रतीक्षा गरिरहेका छन्। गभर्नर अधिकारीले बढ्दो मूल्य वृद्धिलाई रोक्न भए पनि ब्याज दर बढाउनु पर्ने तथा कोभिडको बेला दिइएको सहुलियत बन्द गर्नुपर्ने बताउँदै आउनु भएको छ। बीमा समितिले बीमा कम्पनीहरूलाई मर्जर तथा प्राप्तिमा जान निर्देशन दिएसँगै 19 कम्पनीले यो बाटो रोजेका छन्। चालू आर्थिक वर्षको असार मसान्तसम्म जीवन तथा निर्जीवन बीमा गरी 19 बीमा कम्पनीले मर्जर तथा प्राप्तिको बाटो रोजेका हुन्। मर्जर तथा प्राप्तिमा जाने 19 कम्पनीमा 9 वटा कम्पनी जीवन बीमा रहेका छन् भने बाँकी निर्जीवन बीमा कम्पनी रहेका छन्। मर्जर तथा प्राप्तिमा जाने निर्णय गरेका 19 वटा कम्पनी अब घटेर 9 वटा कम्पनीमा खुम्चिएका छन्। मर्जरको बाटोमा जाने जीवन बीमा कम्पनीहरूमा प्राइम, गुराँस, युनियन, सानिमा, रिलायन्स, सूर्य, ज्योति, प्रभु र महालक्ष्मी लाइफ इन्सुरेन्स रहेका छन्। त्यस्तै निर्जीवनमा सगरमाथा, लुम्बिनी, जेनरल, एभरेस्ट हिमालयन जेनरल, प्रिमियर, सिद्धार्थ, सानिमा जेनरल, प्रभु र अजोड इन्सुरेन्स कम्पनी रहेका छन्। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले बजेट कार्यान्वयन सम्बन्धी मार्गनिर्देशन जारी गरेको छ। आयोजना निर्माणका काम समयमै सक्न बोलपत्र, ठेक्का सम्झौता र काम सुरु गर्नुपर्ने समय तोकेर बजेट कार्यान्वयन मार्गनिर्देशन जारी गरिएको हो। निर्माण कार्य समयमै सम्पन्न नहुँदा नेपालमा कैयौं आयोजनाहरू अलपत्र अवस्थामा रहेका छन्। मार्गनिर्देशनले समयमै काम नहुने भएका काम पनि वर्षौं अल्झने र आयोजनाहरू अलपत्र हुने समस्या अन्त्य हुने अर्थ मन्त्रालयको विश्वास छ। सरकारको मार्गदर्शन अनुसार ठेक्का सम्झौता भएको 15 दिनभित्र काम सुरु गर्नुपर्ने भएको छ। यसका लागि अर्थ मन्त्रालयले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ। बजेटमा नपरेका र स्वीकृत नभएका आयोजना अघि बढाउन पाइने छैन। यो सँगै सरकारले तोकिएको लागत र समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायीहरूलाई समेत प्रोत्साहन गर्ने नीति लिएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको नेपाल टी20 लिगका लागि 4 टोलीको घोषणा गरिएको छ। आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आयोजना अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्टले 4 टोलीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टोलीमा 1 नेपाली, 1 अमेरिकन र 2 भारतीय मालिक रहेका छन्। कान्तिपुर क्यापिटल नाम भएको नेपाली टोलीमा कान्तिपुरका महेश स्वार मालिक रहेका छन्। लुम्बिनी अल स्टार नाम रहेको दोस्रो टोलीमा
टोलीमा अमेरिकी मालिक सञ्जय शर्मा छन् भने भारतीय विक्रम यादव मालिक रहेको विराटनगर सुपर किङ्ससँग डायमन्ड डिजी क्याप प्रणाली जोडिएको छ। यस्तै अर्को भारतीय टोली जनकपुर रोयल्ससँग गोल्ड स्पोर्ट प्रणाली जोडिएको छ। जनकपुरमा गौरीशङ्कर धमानी मालिक रहेका छन्। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टिमको नाम र मालिक चाँडै सार्वजनिक गरिने क्यानले जनाएको छ। क्यानले यस प्रतियोगितालाई नेपालको पहिलो र एकमात्र आधिकारिक टी20 क्रिकेट लिग भनेर दावी गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल टी20 लिगलाई मान्यता दिएको छ भने राष्ट्रिय खेलकुद परिषदले पनि मान्यता दिइसकेको छ। भारतमा आयोजना हुन लागेको साफ U20 च्याम्पियनसिपका लागि सोमबार 23 सदस्यीय नेपाली युवा टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि राष्ट्रिय टोलीमा खेलिसकेका युवा मिडफिल्डर आयुष खलानसहित ए डिभिजन लिग खेलाडीलाई समेट्दै 23 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट मुख्य प्रशिक्षक केसीले साफ खेल्ने टिमको घोषणा गरेका हुन्। जुलाई 25 देखि आयोजना हुने च्याम्पियनसिपमा आयोजक भारतसहित नेपाल, मालदिभ्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेल जुलाई 25 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 मा खेल्ने तालिका रहेको छ भने भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2 मा खेल्नेछ। राउन्ड रोबिन लिग प्रणालीमा आयोजना हुने प्रतियोगिताका शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल अगस्त 5 मा हुनेछ। U20 टोलीमा गोलकिपर ईश्वर गुरुङ, उनेश चौधरी, जियाराज शेख रहेका छन् भने डिफेन्डर अमर श्रेष्ठ, सोनित दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सिर्जन धानी, रोशन थापा, अभिषेक बाइबा छन्। यस्तै मिडफिल्डरमा दिपेश गुरुङ, आशिष राई, सन्दीप श्रेष्ठ, जन्मजय धामी, मोहित गुरुङ, कीर्तिश रत्न सञ्जु, सुगम सुवाल, जनज्ञा नकर्मी र आयुष कलान रहेका छन्। मुख्य प्रशिक्षक केसी स्टाइगरको जिम्मा दिपेश राई, निरञ्जन मल्ल र रोहित खड्कीलाई दिने योजनामा रहेका छन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 12 वर्षको उपलक्ष्यमा प्रधानमन्त्री देउवाले मुक्त कमैया, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासको लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन, बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतु बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ताको दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कालो धनलाई सेतो बनाउनका लागि अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लालछना लगाइएको बताउनुभयो। लामो समयदेखि न्यून रहँदै आएको कोरोना संक्रमितको संख्या पुनः बढ्न थालेको छ। संक्रमितको संख्यामा वृद्धि हुनुका साथै पछिल्लो 2 दिन यता संक्रमितको मृत्यु पनि भएको छ। अहिले संक्रमितको संख्या बढ्नुका कारणको चौथो लहरको संकेत गरेको विज्ञको भनाइ छ। नेपालमा झण्डै 2 महिनापछि कोरोना संक्रमणबाट ज्यान गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 70 दिनपछि साउन 1 र 2 मा 1-1 जनाको ज्यान गएको छ।
भारतको मध्य प्रदेशमा एउटा यात्रुवाहक बस नदीमा खस्दा 13 जनाको मृत्यु भएको छ। सोमबार भारतको मध्य प्रदेशको धार जिल्लाको खलघाट सञ्जय सेतु नजिकै यात्रु बोकेको महाराष्ट्र राज्य यातायातको बस नदीमा खसेको हो। दुर्घटनामा परेका अन्य 15 जनाको उद्धार गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार बस इन्दौरबाट पुणे जाँदै थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल T20 लिगका लागि 4 टोलीको घोषणा गरिएको छ। आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आयोजनाको अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्ट्सले 4 टोलीको नाम सार्वजनिक गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।